नमस्कार म राजकुमारी चौधरी घर चाहिँ मेरो राप्ती गाउँपालिका सात दाङ जिल्ला अनि यहाँ चाहिँ कसरी आइपुग्नु भयो अनि यो कामहरू कसरी यहाँसम्म आउनको लागि कसरी चाहिँ यो निर्माण गर्यो कसरी कोबाट चाहिँ प्रभावित हुनुभयो त्यो कनेक्सन यो कनेक्सन चाहिँ हाम्रो स्वच्छ व्यवसाय समूह नेपालबाट चाहिँ अब यो कल्चर भनेको चाहिँ हाम्रो होइन पहिल्यैदेखि गरिराखेकै काम हो हाम्रो आमा हजुरआमाहरूले अनि यो बिस्तारै चाहिँ हराउँदै गएको थियो होइन अनि हाम्रो यो स्वच्छ व्यवसाय समूहले चाहिँ गएर होइन तपाईँहरूको कल्चर अहिले संस्कृति चाहिँ हराउँदै गएको छ यसलाई चाहिँ आधुनिक तरिकाले होइन फेरि अगाडि बढेर यो व्यवसायको रूपमा चाहिँ बढाउनुहोस् भनेर हामीले तालिम दिनुभयो दुई महिना तालिम त्यसपछि अब त्यही तालिम लिएर अनि पुरानो चिजहरूलाई चाहिँ नयाँ तरिकाले हामी यसरी व्यवसाय गर्ने मनसाई लिएर यसरी अघि बढिरहेछौँ यसमा चाहिँ के बनाउनु भएको छ कस्तो कस्तो खालको सामानहरू छन् अहिले चाहिँ हामीले बनाएको चाहिँ सो पूजादानीहरू अनि लेडिज ब्यागहरू अनि त्यो खुत्रुकेहरू जस्तो के भन्छ रोटी राख्ने हटकेस टोपी यस्तै यस्तै गुण बस्नलाई सुकुल यो गुन्द्रीहरू होइन गुणको यस्तो यस्तो चाहिँ हामीले बनाइरहेको छौँ अहिले अनि यसको मार्केट चाहिँ दाङमा चाहिँ कस्तो छ केही त्यस्तो सेलको हुने कुराहरू त्यहाँ कस्तो छ दाङमा चाहिँ राम्रै छ तर हाम्रो दाङमा चाहिँ आफ्नो ठाउँ अनुसारको सामानहरू चाहिने होइन अब हाम्रो उताको चाहिँ विवाहहरूमा छोरी चेलीलाई चाहिँ ढकियाहरू दिने चलन छ त्यही भएर हाम्रो दाङमा चाहिँ अब अरू यो हटकेसहरू यस्तो नभएर हाम्रै ठाउँ स्थानीयमा के जान्छ त्यो तरिकाले त्यहाँ बुनेर त्यही बेच्ने गर्छौँ ढकियाहरू अनि बाहिरको लागि चाहिँ यस्तै यस्तै सामानहरू लमाईमा अब सामानअनुसार प्राइस हुन्छ होइन त्यो वस्तुअनुसार हाम्रो चाहिँ त्यहाँ स्थानीयमा बिक्ने सामान चाहिँ त्यसो ढकिया हो ढकियामा अलि श्रम बढी लाग्ने त्यसैले एउटा ढकियाको चाहिँ हामी कम्तीमा पनि 800 1500 अझ झुम्कावाला हाम्रो चाहिँ देलुवा भन्ने छ होइन हजुर हजुर त्यो चाहिँ 5000 8000 10000 चाहिँ जान्छ हजुर यहाँ पनि अब प्राइस भनेको अब सामान हेरेर होइन साइज अनि त्यसको बनाउँदाखेरिको